मुलुकमा देखा परेको आर्थिक चुनौतीको सम्बोधन गर्न पुँजीगत खर्च बढाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न नियामक निकायहरूलाई प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। गठबन्धनवालाहरूलाई लाज छैन, सभामुखमाथि पनि महाभियोग लगाउन सक्छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बिग्रिएको मित्रता सुधार्ने माध्यम खेलकुद भएको ओलीको जिकिर। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। संविधान आवश्यक परिमार्जन गरेर रक्षा गर्नेदेखि भ्रष्टाचारको छानबिन गर्नेसम्मका एजेन्डा। यो राष्ट्रिय सहमतिकै दस्तावेज हो भन्दै न्यूनतम साझा कार्यक्रम सार्वजनिक पछि प्रधानमन्त्री प्रचण्डको भनाई। वर्तमान सत्ता गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रम जनपक्ष रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रम जनताको आँखामा छारो हाल्नका लागि ल्याइएको एमाले सांसद ठाकुर प्रसाद गैरेको धारणा। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम 5 वर्षका लागि रहेको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको स्पष्टोक्ति। सरकारको न्यूनतम साझा कार्यक्रममा शिक्षा, स्वास्थ्य र रोजगारी पहिलो प्राथमिकतामा रहेको माओवादीका सांसद देवेन्द्र पौडेलको बचाउ। उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू। उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने कसैलाई आयोगले नछोड्ने निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको चेतावनी। कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन। कृषि उत्पादनलाई प्रवर्धन गर्न जरुरी रहेको कृषि मन्त्री डाक्टर बेदुराम भुसालको टिप्पणी। एनसीएललाई सरकारको स्वामित्वमा नल्याउन मस्यौदा विधेयकबाट चलखेल हुँदैछ भन्दै एमाले सांसद रघुजी पन्तको आरोप। संसद बैठकमा सांसदले उठाए नागरिकता समस्यादेखि पाठेघर खसेको उपचारसम्मको माग। कुन सांसदले के भने त आजको समाचारमा हेर्नुहोस्। संसद कुरा गर्ने थलो होइन, काम गर्ने थलो बनाउनु पर्छ भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नागरिकलाई सरकारले केही सहयोग नगरेको राप्रपाका सांसद दीपक बहादुर सिंहको टिप्पणी। बन्चरे डाँडामा अव्यवस्थित रूपमा फोहोर फालियो, संसदीय समिति पठाउँ भन्दै सांसद राजेन्द्र प्रसाद पाण्डेको आग्रह। नदी प्रदूषित गर्ने उद्योगीलाई कारबाही गर्न जसपा सांसद प्रदीप यादवको माग। गएको 24 घण्टामा नेपालमा थप 84 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 358 पुग्यो। रामेछापको मन्थली नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। विदेशमा पढ्न जान साउनेता 80,000ले लिए एनओसी। रकमान्तरको दबाव धेरै छ, नियमका कारण कडाई गर्न सकिएन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। काबुलबाट लगेका नेपालीलाई बेलायतले तत्काल घर नपठाउने। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, 8.28 अङ्कको गिरावट। रुसले पायो संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अध्यक्ष। युक्रेनले गर्यो आलोचना। फिफा वरियतामा नेपालको सुधार। अर्जेन्टिना 6 वर्षपछि शीर्ष स्थानमा। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार साबिक विजेता मछिन्द्र फुटबल क्लब हिमालयन शेर्पासँग रोकिँदा अर्को खेलमा 3 स्टार विजयी। बलियो नेपाल कपमा कर्णाली एकाडेमीको लगातार दोस्रो जित। रेणुका र सरुले किक स्टार्टबाट भारतीय महिला लिग खेल्ने। आइपिएल क्रिकेटमा पन्जाबको लगातार दोस्रो जित। राजस्थान 5 रनले पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौला फेल हुँदा देखिने 18 लक्षणहरूको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 24 गते शुक्रबार, ईस्वी सम्वत सन् 2023 अप्रिल 7 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर छोटकरीमा सम्पूर्ण समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मुलुकमा देखा परेको आर्थिक चुनौतीको सम्बोधन गर्न पुँजीगत खर्च बढाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्रमा देखा परेका समस्या र चुनौतीको सम्बोधन गर्न पुँजीगत
पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले पुँजीगत खर्च समयमा हुन नसक्दा विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पार्ने उल्लेख गर्नुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन आग्रह गर्नुभयो। उहाँले सरकारले गर्ने विकास निर्माणका कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले अन्तर्तह समन्वय गर्ने विषयमा आवश्यक पहल गर्ने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। उहाँले संहिताको कार्यान्वयन प्रदेश सरकारको कार्यमा निर्भर हुने दावी गर्नुभयो। उहाँले सरकारले आगामी बजेट नीति तथा कार्यक्रम बनाउँदा गुणात्मक ढङ्गले परिणाममुखी हुने गरी ल्याउन जरुरी रहेको बताउनु भएको छ। उहाँले सरकारले आगामी बजेट परम्परागत ढङ्गमा भन्दा पनि जनताको अपेक्षा र असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी ल्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। वर्तमान अर्थतन्त्रका समस्या समाधान गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई कार्ययोजना बनाउन समेत प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभयो। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न सम्बन्धित नियामक निकायहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार राष्ट्रिय सहकारी महासङ्घले आयोजना गरेको राष्ट्रिय सहकारी महासम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले सहकारी प्रतिको नागरिकमा विश्वास टुट्न नदिनु अहिलेको प्रमुख आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले ऐन कानुन र सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार सञ्चालन गर्दा समस्यामा परेका सहकारीको समस्या समाधानमा सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले ऐन कानुन विपरीत सञ्चालन गरी काम गर्ने र सहकारी क्षेत्रमा देखिएको वित्तीय अराजकतालाई नियमन र नियन्त्रण गर्न नियामक निकायहरूलाई निर्देशन दिनुभएको हो। उहाँले आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गरी उत्पादन संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा सहकारी अभियानसँग सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले राष्ट्रिय अर्थतन्त्रमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुँदै आएको बताउँदै पछिल्लो समय सहकारीको काम कारबाहीमा केही प्रश्न उठिरहेको बताउँदै अब सहकारीले स्वनियम गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रको एउटा खम्बाको रूपमा रहेको सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन सरकार आवश्यक पहल गर्न तयार रहेको बताउनुभयो। दाहालले सहकारीले अपेक्षा अनुरूप प्रमुख प्राथमिकताका क्षेत्र परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यमान सहकारीहरू क्रमशः उत्पादन सहकारी र श्रम सहकारीमा रूपान्तरण गरिनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले सहकारी प्रतिको आशा र भरोसाको सुरक्षा गर्नुपर्ने दायित्व सबैको भएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले सभामुख देवराज घिमिरेमाथि महाभियोग ल्याउन सक्ने बताउनु भएको छ। बिहिबार पार्टी निकट पेशागत महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, राष्ट्रपतिलाई धेरै पटक महाभियोग लगाउन खोजेका थिए तर पार लागेन। अहिलेको सभामुखलाई कति बेला महाभियोग ल्याउन पनि बेर लाग्दैनन्। यिनीहरूसँग 25% मात्रै होइन, बहुमत नै छँदैछ। कुनै लाज शरम छैन, के गर्न हुन्छ के गर्न हुँदैन कुनै सीमा छैन उहाँले भन्नुभएको छ। उहाँले गठबन्धनवालाहरू एक पटक मात्रै नभएर अनेक पटक प्रधान न्यायाधीशमाथि महाभियोग लगाएको आरोप लगाउनुभयो। गठबन्धन अस्थायी भए पनि एमाले भएकाले देश बिग्रन नदिने पनि ओलीले बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुदको माध्यमबाट बिग्रिएको मित्रता सुधार गर्न सकिने बताउनुभयो। खेलकुद र खेलाडीमा हुने अनुशासनले जीवनलाई असल बाटोमा डोर्याउने मात्र होइन, विश्वमै यसले बिग्रिएको मित्रता सपारेका धेरै उदाहरण भएको बताउनुभयो। अन्तर्राष्ट्रिय खेल दिवसको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको लुम्बिनी पिस हाफ म्याराथन प्रतियोगितामा विजयीलाई पुरस्कार वितरण तथा एकाडेमीको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले सबै प्रकारका खेलले जीवनलाई तन्दुरुस्त बनाएर लयमा हिँडाउने पनि बताउनुभयो। 10 दलीय गठबन्धनको सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले यो दोस्रो पटक सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको हो। गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रममा संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संहिता कार्यान्वयन गर्ने, देशको अर्थतन्त्र सुधार गर्न नीतिगत र कार्यगत सुधार गर्ने कुरालाई प्राथमिकता दिएको छ। यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन प्रत्याभूत हुने गरी शासकीय सुधार गरेर भ्रष्टाचारको छानबिन गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिन भएका सहमतिहरूको कार्यान्वयन गर्ने, नागरिकता समस्या समाधान गर्ने लगायत समावेश रहेको छ। यसअघि एमाले नेतृत्वको 7 दलीय गठबन्धनको तर्फबाट साझा कार्यक्रम ल्याइएको थियो। अहिले गठबन्धन फेरिएपछि कांग्रेस र माओवादीको चुनावी एजेन्डालाई समेटेर सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएको हो। दर्शक महानुभाव,
अहिले दोस्रो पटक प्रचण्ड सरकारले ल्याएको यो न्यूनतम साझा कार्यक्रमप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रम पहिलाको भन्दा धेरै नै विकसित र परिमार्जित भएको बताउनुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेपछि उहाँले यसको कार्यान्वयनमा जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ यसमा योभन्दा पहिलाको पार्टीको पनि दिमाग छ, यो राष्ट्रिय सहमतिकै न्यूनतम साझा कार्यक्रम भन्न पनि सकिन्छ। त्यसैले यो राष्ट्रिय सहमतिको कार्यक्रम भएकाले यसलाई कार्यान्वयन गर्नु सबै राजनीतिक दल र सरकार अनि कर्मचारी तन्त्रको जिम्मेवारी छ, प्रचण्डले भन्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार पुनः गठन भएकाले न्यूनतम साझा कार्यक्रम फेरि ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसअघिको सरकार नै 5 वर्ष चल्नुपर्ने र न्यूनतम साझा कार्यक्रम पनि सोही सरकारले बनाएको अनुसार कार्यान्वयन हुनुपर्ने भए पनि सो अनुसार हुन नसक्दा पुनः न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्ने आवश्यकता देखिएको बताउनु भयो। उहाँले यस गठबन्धन सरकार 5 वर्षसम्म निरन्तर कायम रहने र न्यूनतम साझा कार्यक्रम पनि जनपक्षीय रहेको दावी गर्नुभएको छ। उहाँले सरकारले पूर्ण रूपमा काम गरिरहेको दावी गर्दै सरकार तीव्र गतिमा आफ्ना कामलाई अगाडि बढाउन लागि परेको बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले सरकारको न्यूनतम साझा कार्यक्रम जनताको आँखामा छारो हाल्नका लागि मात्रै हुने बताउनु भएको छ। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकार साझा न्यूनतम कार्यक्रम बनाउने कुरामा मात्र सीमित हुँदा कार्यान्वयनको पक्ष फितलो भएको बताउनु भयो। सरकारको न्यूनतम साझा कार्यक्रम मुख्य कार्यान्वयनको विषय बन्न नसकेको पनि उहाँको भनाइ छ। सांसद गैरेले सरकार सत्ता स्वार्थमा र भागबण्डामा केन्द्रित भएको आरोप लगाउनु भयो। उहाँले न्यूनतम साझा कार्यक्रम जनताको आँखामा छारो हाल्नका लागि ल्याइने विषय रहेको बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले न्यूनतम साझा कार्यक्रम सरकारमा रहेका दलहरूले आफ्नो राजनीतिक विचार अनुसार निर्माण हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले न्यूनतम साझा कार्यक्रम दलहरूले आफ्नो राजनीतिक विचार अनुसार निर्वाचनमा जनतासँग गरेका वाचाहरूलाई समेटेर बनाउने दस्तावेज रहेको पनि उल्लेख गर्नुभयो। उहाँले अहिलेको नीति तथा कार्यक्रम 5 वर्ष नै कायम रहने दावी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारको न्यूनतम साझा कार्यक्रममा शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धी कुरालाई बढी प्राथमिकतामा राखिएको बताउनुभयो। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले चालु योजनालाई निरन्तरता दिने, देशको अर्थतन्त्र प्रणालीलाई लयमा ल्याउने, व्यवस्थित गर्ने, जनताका दैनिक सेवा सम्बन्धी विषयलाई सहजीकरण गर्न नीति नियम बनाउने कुरा सरकारको न्यूनतम साझा कार्यक्रममा पहिलो प्राथमिकतामा पर्ने दावी गर्नुभयो। उहाँले गठबन्धन सरकार 5 वर्षसम्म नै निरन्तर चल्ने बताउनुभयो। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट ल्याउनुपर्छ भन्ने पक्षमा माओवादी रहेको पनि बताउनु भएको छ। वैशाखको 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगको आचार संहिता आजदेखि लागू हुने भएको छ। आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै शुक्रबारदेखि निर्वाचन नसकिएसम्म आचार संहिता लागू हुने बताउनुभयो। उपनिर्वाचन तनहुँ 1, चितवन 2 र बारा 2 मा हुँदैछ। आचार संहिता पनि सोही स्थानमा लागू हुने जनाइएको छ। यसैबीच बारा, चितवन र तनहुँमा वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चैतको 24 गतेबाट आचार संहिता लागू हुँदैछ। वैशाख 10 गते हुने तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन 2, बारा 2 मा हुने उपनिर्वाचनका लागि आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग र निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको बैठक बसेर 24 गतेबाट सम्बन्धित सबै पक्षहरूमा लागू हुने गरी उपनिर्वाचन प्रयोजनार्थ आचार संहिता लागू भएको बताउनु भएको छ। उहाँले आचार संहिता उल्लङ्घन भई उल्लङ्घनकर्तालाई सजायको भागीदार गराउन आयोगले कुनै कसुर बाँकी नराख्ने पनि बताउनु भयो। उहाँले उपनिर्वाचन हुने बारा, चितवन र तनहुँ जिल्लाभर नै शुक्रबारबाट आचार संहिता लागू हुने बताउनु भएको छ। कतिपय आचार संहिताको विषयवस्तु सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सबैलाई लागू हुने पनि उहाँले बताउनुभयो। सभामुख देवराज घिमिरेले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूलाई मनोनयन गर्नुभएको छ। प्रतिनिधि सभाको बिहीबार बसेको बैठकमा सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गर्नुभएको हो। उहाँले प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउनुभयो। कार्यव्यवस्था परामर्श समितिमा प्रतिनिधि सभा सदस्यहरू अजय कुमार चौरासिया, अनिता देवी, गङ्गाराम चौधरी, जीवन परियार, तारा लामा तामाङ र नागिना यादव पर्नु भएको छ। त्यसैगरी पदम गिरी, प्रदीप यादव, महेश कुमार बर्तौला, मेटमणि चौधरी, रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवडा र रूपा शोषी चौधरी समितिमा रहनु भएको छ। सभामुख घिमिरेले लीलाना श्रेष्ठ, विद्या भट्टराई, सन्तोष परियार, सरिता प्रसाई, हितराज पाण्डे र ज्ञानबहादुर साईलाई पनि कार्यव्यवस्था परामर्श समितिमा मनोनयन गरेको जानकारी गराउनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले कृषि उत्पादनलाई प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। बिहिबारबाट सुरु भएको भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवको उद्घाटन गर्दै मन्त्री भुषालले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र सबल बनाउन र जीवनलाई स्वस्थ राख्न मौलिक उत्पादनहरूमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले भक्तपुर जिल्ला कृषि उत्पादन गर्ने जिल्लामा प्रमुख रहेको भन्दै मेला महोत्सवमा पनि कृषिजन्य मौलिक उत्पादनलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। मन्त्री भुषालले भक्तपुरले यस्ता महोत्सवहरूमा आफ्ना मौलिक कृषि उत्पादनलाई प्रस्तुत गरेर मात्र कृषि क्षेत्रको व्यापार विस्तार गर्न सहज हुने पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारका 100 दिन उपलब्धिहीन रहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार गठन भएको 100 दिन पुगेको अवसरमा गोरखापत्रमा 2 पेज कामहरू सार्वजनिक गरेको तर त्यसमा कुनै पनि कुरा महत्त्वपूर्ण नपाएको बताउनु भयो। उहाँले सरकारका 100 दिनका प्राथमिकतामा किसानका समस्या, आर्थिक अवस्थाका समस्याहरू नपरेको बताउनु भयो। उहाँले 100 दिनसम्म मन्त्री परिषद समेत गठन गर्न नसक्ने सरकारसँग जनताले कुनै आश राख्न नसक्ने बताउनु भयो। उहाँले सरकार कार्यहीन, विचारहीन रहेको आरोप पनि लगाउनु भएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य हरि ढकालले देशमा संस्थागत भ्रष्टाचार जरैसम्म पुगेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य ढकालले देशमा भ्रष्टाचार संस्थागत भएको बताउनु भएको हो। उहाँले विमानस्थलमा विदेशबाट सब ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरैसम्म पुग्ने गरेको बताउनु भएको हो। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै उहाँले यो सबैको कारण व्यथिति भएको पनि बताउनुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य प्रेम सुवालले सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा दोषीलाई सफाई दिने न्यायाधीशहरूलाई कारबाही गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालमा उपचारका लागि आवश्यक मेसिन खरिदका लागि छुट्याइएको रकमबाट कर्मचारीलाई तलब खुवाइएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले वैदेशिक ऋण लिएर प्रदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै संघीयताको विरोध गर्नुभयो। उहाँले संघीयता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको बताउनुभयो। कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको पनि उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार रायले नागरिकता समस्या अविलम्ब समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य रायले अङ्गीकृत नागरिक र जन्मसिद्ध नागरिकका छोराछोरीहरू अझै पनि नागरिकताबाट वञ्चित हुनु परेको बताउनुभयो। नागरिकता नहुँदा राज्यबाट पाउने हरेक सुविधाबाट वञ्चित हुनु परेको भन्दै उहाँले नागरिकता समस्या अविलम्ब समाधान गर्न आग्रह गर्नुभएको हो। सांसद मुक्ता कुमारी यादवले धनुषामा जिल्ला अस्पताल तयारी अवस्थामा रहे पनि उद्घाटन हुन नसकेको भन्दै तुरुन्तै सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै राजर्षि जनक विश्वविद्यालयमा भिसी रेक्टर र क्याम्पस चाहिँ वर्षौंदेखि रिक्त हुँदा विश्वविद्यालयको अवस्था नाजुक बनेको भन्दै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य मैना कार्कीले जाजरकोटमा महिलाहरू पाठेघर घस्ने समस्यामा पर्दा उपचार गर्ने अस्पतालको अभाव भएको भन्दै जाजरकोट अस्पतालको स्तरोन्नति गर्न माग गर्नुभयो। सांसद रामकुमार राईले पहाडी जिल्लाहरूमा सब पोस्टमार्टम गर्न समस्या रहेको भन्दै हरेक पालिकामा सरकारले पोस्टमार्टम गर्ने व्यवस्था गराउनु पर्ने माग गर्नुभयो। त्यस्तै सांसद रोशन कार्कीले मिटर ब्याजी समस्या समाधानका लागि फास्ट ट्र्याकबाट कानुन बनाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले राष्ट्रिय भूमि आयोग निष्क्रिय रहेको भन्दै त्यसलाई सक्रिय बनाउनु पर्ने बताउनुभयो। त्यस्तै घर जग्गा किनबेचलाई राजस्वको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले घर जग्गा किनबेचलाई राजस्वको दायरामा ल्याउन सकेमा अर्बौं राजस्व उठ्ने र पुँजी निर्माण हुने पनि उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पुराना नीति योजना र कार्यक्रमहरूबाट राष्ट्रको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताउनुभयो। बिहिबारको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद दाहालले पुरानो सोच, चिन्तन र दृष्टिकोणबाट देशको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताउनु भएको हो। उहाँले पुराना नीति योजना कार्यक्रम र बजेटबाट नयाँ आवश्यकता पूरा गर्न नसकिने भन्दै त्यसमा नयाँपन खोज्नु पर्ने बताउनुभयो। उहाँले संसद जनताको आवाज बोल्ने थलो मात्र नभई जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पूरा गर्ने थलो भएको पनि बताउनुभयो। सांसद दाहालले संसदलाई कुरा गर्ने थलोको रूपमा मात्र नभई काम गर्ने थलोको रूपमा रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नेपालीहरूका लागि सरकारले कुनै काम गर्न नसकेको बताउनुभयो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो दाबी गर्नुभएको हो। उहाँले सरकारले विदेशबाट बाकसमा सब फर्किएका नेपालीहरूका परिवारका लागि
के सोचेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले विदेशमा रहेका नेपालीले पैसा नपठाउने हो भने मुलुक श्रीलङ्का र पाकिस्तानभन्दा अगाडि नै असफल हुने मुलुक हुने दाबी गर्नुभएको छ। उहाँले सरकारले अयोग्य लडाकुलाई करोडौं रुपैयाँ बाँड्न सक्ने सरकारले विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नेपालीहरूका लागि कुनै काम गर्न नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बन्चरी डाँडामा फालिएको फोहोर अवलोकनका लागि संसदीय टोली पठाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बन्चरी डाँडामा व्यवस्थित रूपमा फोहोर फाल्ने भनिए पनि अव्यवस्थित रूपमा फोहोर फालिँदा झनै किचलो बन्दै गएको भन्दै संसदमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले त्यहाँका समस्या समाधानका लागि संसदीय समिति बनाई एक टोली त्यहाँको निरीक्षण र अवलोकनका लागि जानुपर्ने बताउनुभयो। उहाँले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्ने भनेर बनाइएको पोखरीमा पनि अहिले फोहोरको ढुङ्गुर भरिएको प्रति आपत्ति जनाउनु भयो। उहाँले स्थानीयहरू घरमा बस्नै नसक्ने अवस्था रहेको र स्थानीयहरूले समस्या समाधानको माग गर्दा सरकारले प्रहरी प्रशासन लगाएर स्थानीयमाथि ज्यादती गरेको बताउनु भएको छ। उहाँले उक्त क्षेत्र हवाई रुट भएकाले पनि दुर्घटना निम्तन सक्ने भन्दै त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले बारा र पर्सा जिल्लाको सिमानामा पर्ने सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूलाई कारबाही गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै यादवले सिर्सिया नदी किनारमा विभिन्न उद्योगहरू सञ्चालनमा रहेको र ती उद्योगबाट निस्कने रासायनिक पानी सिधै नदीमा मिसाउँदा नदी प्रदूषित भएको बताउनुभयो। उहाँले नदी प्रदूषित हुँदा मानिस र पशु चौपायालाई समेत छाला सम्बन्धी विभिन्न रोगको संक्रमण भएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले अविलम्ब नियम मिचेर काम गर्ने उद्योगीलाई कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 84 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 1402 नमुना परीक्षण गरिएकोमा 272 पीसीआर र परीक्षणमा 63 जना र 1130 जनाको एन्टिजेन परीक्षणमा 22 जना गरी 84 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 358 जना पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जना कोरोना संक्रमित देखा परेका छन्। मन्त्रालयका अनुसार अहिले संस्थागत आइसोलेसनमा 17 जना छन् भने आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना कोरोनाका बिरामी उपचाररत रहेको जनाइएको छ। त्यस्तै 27 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यसअघि बुधबार मात्र 98 जनामा कोरोना संक्रमण देखिएको थियो। रामेछापको मन्थली नगरपालिका 7 को कौछिनी मगर गाउँ नजिक बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै ज्यान गएको समाचार छ। दुर्घटनामा 10 जना भन्दा बढी घाइते भएका छन्। मृतकको शनाखत हुन सकेको छैन। समाचार तयार पार्दासम्म घाइतेहरूको मन्थलीका विभिन्न अस्पतालमा उपचार भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख होम बहादुर पराजुलीले बताउनुभयो। स्थानीयवासी बलबहादुर तामाङका अनुसार 3 वटा शव पाखामा छन्। एउटा शव गाडीले थिचेको अवस्थामा रहेको थियो। स्थानीयवासी र प्रहरीद्वारा घाइतेहरूको उद्धार गरी 11 जनालाई मन्थली अस्पतालमा पठाइएको छ। मन्थली 7 स्थित कौछिनीतर्फ जाँदै गरेको बा 11 च 553 नम्बरको बलेरो सडकबाट करिब 100 मिटर तल खसेको हो। घटनाबारे थप अनुसन्धान अगाडि बढेको प्रहरीले जनाएको छ। गत साउनदेखि चैतको 22 गतेसम्म करिब 80,000 नेपाली विद्यार्थीले विदेशमा अध्ययन गर्न जान अनुमति पत्र एनओसी लिएका छन्। वैदेशिक अध्ययन अनुमति शाखा प्रमुख वासुदेव वस्तीका अनुसार साउन यता 79,309 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। अहिले शाखाले एनओसीका लागि अनलाइन आवेदन दिएको एक दिनमा रुजु गर्ने र अर्को दिन एनओसी दिन थालेको छ। बिहिबार 609 अनलाइन आवेदन परेकोमा 529 आवेदन स्वीकृत भएको छ। आवेदन स्वीकृत भएको 500 आवेदकले शुक्रबार एनओसी पत्र पाउनेछन्। विभिन्न देशमा अध्ययन गर्न जानका लागि अहिले औसतमा दैनिक 600 जनाले वैदेशिक अध्ययन अनुमति पत्रका लागि आवेदन दिइरहेको शाखाले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले यतिबेला रकमान्तरको तीव्र दबाव झेलिरहेको बताउनु भएको छ। एकातर्फ विनियोजित कार्यक्रम र आयोजनाले बजेट खर्च गर्न नसक्ने र अर्कोतर्फ नयाँ कार्यक्रम सृजना गरी आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्ति पुरानै हो। यसलाई नियम र कानुनकै कारण कडाई गर्न नसकिएको मन्त्री महतले बताउनुभयो। अर्थ मन्त्रालय आगामी बजेट निर्माणमा जुटेको जानकारी दिँदै उहाँले वित्त नीति र मौद्रिक नीति अर्थतन्त्रमा देखिएका समस्या समाधानमा केन्द्रित हुने बताउनुभयो। तत्कालका लागि भने सक्त रूपमा अनावश्यक खर्च कम गर्ने, पुँजीगत खर्च बढाउने र नतिजा आउने काममा बजेट खर्च गर्ने काममा मन्त्रालय केन्द्रित रहेको उहाँले बताउनुभयो। आन्तरिक मागमा कमी आएको र यसले व्यवसायको मनोबल गिरेको अवस्था अहिले रहेको उहाँले स्वीकार गर्नुभयो। यस वर्ष केही निरङ्कुश भएर काम गर्न सकियो भने अर्को वर्ष सुधारका धेरै काम गर्न सकिने उहाँको विश्वास छ। विगतमा अनावश्यक रूपमा स्रोत सुनिश्चितता दिने प्रवृत्तिलाई अब कडाइका साथ रोकिने पनि उहाँले बताउनुभयो। काबुलमा आफ्नो दूतावासको सुरक्षा गरिरहेका नेपालीहरूलाई बेलायतले तत्काल नेपाल फिर्ता नगराउने भएको छ। अफगानिस्तानको सत्ता तालिबानको हातमा पुगेपछि काबुलबाट उद्धार गरेर बेलायत पुर्याइएका सुरक्षा गार्डहरूलाई नेपाल फिर्ता गराउने चेतावनी तत्कालका लागि स्थगित भएको बीबीसीले जनाएको छ। काबुलमा सुरक्षार्थ खटिएर बेलायत पुर्याइएका उनीहरूको नाममा फिर्तीको सूचना जारी गरिएको थियो। सूचनापछि केही नेपालीहरू लुकेपछि होटलमा छापा मारेर नियन्त्रणमा समेत लिइएको थियो। बेलायतको आन्तरिक मामिला मन्त्रालयले त्यस सूचना अहिलेका लागि स्थगित गरिएको जनाएको छ।
साताको अन्तिम कारोबारको दिन बिहीबार बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। बजार परिसूचक नेप्से 8.28 अङ्कले घटेर 1866.78 मा बन्द भएको छ। यो साताको चौथो कारोबारको दिन बुधबार मात्र नेप्सेमा 8.39 अङ्कको वृद्धि भएको थियो। अन्य दिन भने नेप्से घटेको थियो। बिहीबार 23,388 वटा कारोबारमा 28,70,819 किता किनबेच हुँदा 92,06,86,094 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार 81,60,00,000 रुपैयाँको मात्र कारोबार भएको थियो। बिहीबार धेरै नाफा कमाउने कम्पनीहरूमा क्रमशः कालिन्चोक दर्शन लिमिटेड, सिटिजन्स म्युचुअल फन्ड 2, ग्लोबल आइएमए लघुवित्त वित्तीय संस्था लिमिटेड, नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड, नेपाल ल्युब ऑयल लिमिटेड लगायतका छन्। धेरै घुमाउनेमा क्रमशः सामलिङ पावर कम्पनी लिमिटेड, खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेड, सानिमा ग्रोथ फन्ड, आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड, लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड लगायतको रहेको जनाइएको छ। रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अध्यक्षता गर्ने मौका पाएको छ। 1 वर्षभन्दा बढी समयदेखि जारी युक्रेनसँगको लडाईँ रोक्न ठूला शक्ति राष्ट्रबाट दबाव खेपिरहेको रुसले सुरक्षा परिषदको अध्यक्षतालाई कसरी उपयोग गर्छ भन्ने चासो सर्वत्र छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन्। उनीहरूले एक महिना पालैपालो अध्यक्षता गर्न पाउँछन्। रुसले गत फेब्रुअरीमा पनि अध्यक्षता गर्ने मौका पाएको थियो। अहिले फेरि 1 अप्रिलदेखि रुसले अध्यक्षता सम्हालेको छ। रुसले युक्रेन युद्धमा आफूलाई फाइदा हुने गरी र आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा ज्यादा मजबुत ढङ्गले प्रस्तुत गर्ने गरी अध्यक्ष पदलाई उपयोग गर्छ कि भन्ने आशंका अन्तर्राष्ट्रिय स्तरमा रहेको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत वेसिली नेभेन्जियाले रुसको सरकारी समाचार एजेन्सी ताससँग कुराकानी गर्दै सुरक्षा परिषदको अध्यक्षता ग्रहणपछि रुसले धेरै मुद्दाहरूमा बहस गराउने योजना बनाएको बताएका छन्। त्यो योजनामा हतियार नियन्त्रणका विषय पनि छन्। उनले नयाँ विश्व व्यवस्था बारे पनि बहस गरिने बताएका छन्, जसले हालको एक ध्रुवीय व्यवस्थामा परिवर्तन ल्याउने विश्वास छ। यसैबीच युद्ध अपराधको आरोपमा गत महिना इन्टरनेसनल क्रिमिनल कोर्ट अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध गिरफ्तारीको वारेन्ट जारी गरेको थियो। अहिले उनी सुरक्षा परिषदको अध्यक्षताको जिम्मेवारी पाएपछि आलोचना भइरहेको छ। रुसले अप्रिल 1 देखि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अध्यक्षता ग्रहण गरेपछि युक्रेनले कडा शब्दमा आलोचना गरेको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले अप्रिल फुलको दिन गरिएको हालसम्मकै खराब मजाक भनेर टिप्पणी गरेका छन्। उनले यसलाई अन्तर्राष्ट्रिय समुदायको अनुहारमा झापड हानेको पनि भनेका छन्। त्यसैगरी युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोडोल्याकले अन्तर्राष्ट्रिय कानुनमा एक अर्को बलात्कार भनेर आलोचना गरेका छन्। रुसबारे कडा टिप्पणी गर्दै उनले अरू देशमा आक्रामक युद्ध गर्ने, मानवीय कानुनको उल्लङ्घन गर्ने, संयुक्त राष्ट्रसङ्घको मूल्य मान्यतालाई नमान्ने देशले संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाको सुरक्षा परिषदको अध्यक्षता गर्न नसक्ने बताएका छन्। रुस सुरक्षा परिषदका 5 स्थायी सदस्य मध्ये एक हो। सुरक्षा परिषदका स्थायी सदस्यमा रुससँगै अमेरिका, चीन, फ्रान्स र बेलायत छन्। स्थायी सदस्यसँग भिटो पावर प्रयोग गर्ने अधिकार रहन्छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा गर्ने प्रस्ताव रुसले भिटो पावर प्रयोग गरेर रोकिदिएको थियो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको फिफा वरियतामा 1 स्थान सुधार भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहीबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 1 स्थान सुधार गरेको छ। नयाँ वरियतामा नेपाल 963 अङ्कका साथ 174औं स्थानमा छ। यसअघि नेपाल 175औं स्थानमा रहेको थियो। यसैबीच विश्वविजेता अर्जेन्टिना 6 वर्षपछि फिफा वरियताको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो वरियता अनुसार अर्जेन्टिना 1 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएको हो। यसअघि अर्जेन्टिना दोस्रो स्थानमा थियो। गएको डिसेम्बरमा कतारमा भएको विश्वकपको उपाधि जितेको अर्जेन्टिना यसअघि सन् 2017 मा शीर्ष स्थानमा रहेको थियो। अर्जेन्टिना सन् 2018 मा चौथो, सन् 2019 मा 9औं, 2020 मा 7औं, 2021 मा 5औं र 2022 मा दोस्रो स्थानसम्म उक्लिएको थियो। फिफा वरियताको दोस्रो नम्बरमा कतार विश्वकपको उपविजेता फ्रान्स उक्लँदा ब्राजिल तेस्रो स्थानमा झरेको छ। त्यस्तै बेल्जियम, इङ्ल्यान्ड, नेदरल्यान्ड्स, क्रोएसिया, इटाली, पोर्चुगल र स्पेन शीर्ष 10 स्थानमा अटाएका छन्। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बिहीबार साबिक विजेता मछेन्द्र फुटबल क्लब हिमालयन शेर्पासँग रोकिँदा अर्को खेलमा 3 स्टार क्लब विजयी भएको छ। भुटानी कप्तान चेङ्चो गाल्सन सहित मैदान उत्रिएको साबिक विजेता मछेन्द्र फुटबल क्लब हिमालयन शेर्पा क्लबसँग 1-1 को बराबरीमा रोकिएको हो। त्यस्तै अर्को खेलमा 3 स्टार क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। लिग अन्तर्गत बिहीबार नै भएको अर्को खेलमा 3 स्टारले विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि 1-0 को जित निकालेको हो। 3 स्टारलाई स्पष्ट अङ्क दिलाउने क्रममा
फरवार्ड मार्टिन कायोडी अजाइले पहिलो हाफमा गरेको गोल नै निर्णायक बनेको थियो। यससँगै 3 स्टारले 6 खेलबाट लिग तालिकामा 10 अङ्क जोडेको छ। उता पराजय भोगेको आर्मीको समान खेलबाट 8 अङ्क छ। 7औं चरणमा 3 स्टारले चैतको 27 गते मनाङ मर्साङदी र आर्मीले चैतको 26 गते 7 दोबाटो युथ क्लबको सामना गर्नेछन्। लिगमा आज पनि 2 खेल हुनेछन्। च्यासल मैदानमा मनाङ मर्साङदी फुटबल क्लब र फ्रेन्ड्स क्लब तथा एन्फा मुख्यालयमा खुमलटार युथ क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। कर्णाली क्रिकेट एकाडेमीले पोखरामा भइरहेको बलियो नेपाल कप T20 एकाडेमी क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। समूह ए अन्तर्गत बिहिबार पोखरा रङ्गशालामा क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले ल्याम क्रिकेट एकाडेमी फर युथलाई 32 रनले हरायो। 13 ओभरमा छट्याइएको खेलमा पहिला ब्याटिङ गरेको कर्णालीले विराट सिंह भण्डारीको अर्धशतकमा 4 विकेट गुमाएर 122 रन बनाएको थियो। 123 रनको लक्ष्य पछ्याएको इलामले 13 ओभरमा 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। कर्णाली समूह एमा लगातार 2 खेल जित्दै सेमिफाइनलमा प्रवेश गरेको छ। अब पल्सर CEC र इलाम बीच हुने खेलको विजेता सेमिफाइनलमा पुग्नेछ। समूह बी अन्तर्गत बिहिबार नै भएको खेलमा स्टार क्रिकेट एकाडेमीले पोखरा क्रिकेट एकाडेमीलाई 25 रनले पराजित गरेको छ। पहिला ब्याटिङ गरेको स्टार एकाडेमीले 19.1 ओभरमा सबै विकेट गुमाएर 91 रन बनाएको थियो। 92 रनको लक्ष्य पछ्याएको पोखराले 19.4 ओभरमा सबै विकेट गुमाएर 66 रन मात्र बनाएको छ। नेपाली महिला टिमकी पूर्व कप्तान रेणुका नगरकोटी र मिडफिल्डर सरू लिम्बुले भारतीय शीर्ष डिभिजनको महिला लिग खेल्ने भएका छन्। रेणुका र सरूले किक स्टार्ट क्लबसँग आधिकारिक सम्झौता गरेका छन्। यसअघि 2020 मा भारतीय महिला लिग खेल्ने टुङ्गो लागे पनि कोभिड महामारीका कारण रेणुका सरू लगायतका खेलाडीले भारतीय शीर्ष डिभिजनको लिगको अवसर गुमाएका थिए। यसपटक भने अहिलेसम्म महिला लिगका लागि 4 जना खेलाडीले अनुबन्धता जनाइसकेका छन्। नेपाली महिला टिमकी उदयमान फरवार्ड दिपा साई लर्ड्स FC सँग अनुबन्ध भइसकेकी छिन् भने सावित्रा भण्डारी पनि गोकुलम केरलामा अनुबन्ध भएकी छिन्। रेणुका नेपालको लागि लामो समयबाट मिडफिल्ड सम्हाल्दै आएकी छिन्। एन्जिला तुम्बापो सुब्बा अघि उनले नेपाली टिमको कप्तानी पनि सम्हालेकी छिन्। पछिल्लो साफ च्याम्पियनसिप चोटका कारण गुमाएकी रेणुकाले भारतीय लिगका लागि आफू तयार रहेको बताएकी छिन्। अप्रिल 25 बाट हुने लिगमा 16 टिम सहभागी छन्। रेणुका र सरू भने अर्को हप्ता भारत प्रस्थान गर्ने उल्लेख गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पंजाब किङ्सले लगातार दोस्रो जित निकालेको छ। गुवाहाटीमा भएको खेलमा पंजाबले राजस्थान रोयल्सलाई 5 रनले हराएको छ। पंजाबले दिएको 198 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 192 रन बनाउन सकेको थियो। उसका लागि कप्तान सञ्जु स्यामसनले 42 तथा सिमरोन हेटमायरले 36 रन बनाएका छन्। पंजाबका नाथन एलिसले 4 तथा अर्शदीप सिंहले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पंजाबले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनाएको थियो। पंजाबका कप्तान शिखर धवन सर्वाधिक 86 रनमा अभिजित रहे। त्यस्तै प्रभ सिमरन सिंह 60 रनमा आउट भए। सिंहको IPL क्रिकेटमा यो पहिलो अर्धशतक हो। राजस्थानका जेसन होल्डरले 2 विकेट लिए। रविचन्द्रन अश्विन र युजवेन्द्र चहलले 1-1 विकेट लिए। पंजाब 4 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 2 खेलमा समान 4 अङ्क नै रहेको गुजरात टाइटन्स शीर्ष स्थानमा रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले मृगौला फेल हुँदा देखिने 18 वटा लक्षणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नु होला। यो हेल्थ टिप्स सबै नेपालीमा पुर्याउनका लागि आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नु होला। आफन्तजन इष्ट मित्रहरूलाई मेसेन्जरमा पठाइदिनु होला। मृगौला फेल हुँदा देखिने लक्षणहरू: शरीर दुब्लाउँदै जाने, शरीरका अङ्ग विभिन्न अङ्गहरू सुनिने, पिसाब कम हुने र पोल्ने, पिसाबमा रगत देखिने, क्षण क्षणमा पिसाब भइरहने, थोरै हिँड्दा पनि थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने, कोखा दुख्ने, ज्वरो आउने, खानामा रुचि घट्ने, पिँडौलाको मासु फर्कने, वाकवाकी लाग्ने, छाला सुक्खा हुने र चिलाउने, उच्च रक्तचाप हुने, रगतको मात्रा कम हुँदै जाने, महिनावारी समयमा नहुने, यौन रुचि घट्दै जाने, प्रजनन दरमा कमी आउने, ढाड र कम्मर दुख्ने हुन सक्छ। दर्शक महानुभाव, यस्तो खालको लक्षण देखियो भने यहाँहरूले तुरुन्तै चिकित्सककोमा गएर अथवा डाक्टरकोमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ। र आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि हेल्थ टिप्सलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी न्युज बुलेटिन साँझ 6 बजे लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।